Nice. Kain nyo ba? Ang yun ang dama kayo. Sino? Kaya ka? Mga pala sa ato ha? Say pa sa beer with maggot gamit. Welcome to back my new vlog. So aaja ko vlog chai yahabata haina ma just Italy ma chu ani Italy bata chai ma kajana Jhapa jilla tama jaadai chu haina. So aaja content chai yo ani so yahabata chai bus ma aiyo haina ani bus bata ani city ma thappa man sanga gari chau sanga jaadai chu haina. Ho ani kasto bus ma aiyeko thiyo haina ani yas tala didi ko ma khaja saja khaera ani thappa hami chai jaadai chu haina. Yas tala jumri jumri bhanta haina. City match. अनि अब म चाहिँ इटालीमा आज बस्थेँ भनेर कस्तो सोचिरहेको थिएँ तर अब जमजम होइन मेरो साथीहरू बोलाएको बोलाइ गऱ्यो सो म चाहिँ हिँडेको होइन अनि तपाईँहरूले यहाँ चाहिँ बाटो पनि देख्न सक्नुहुन्छ होइन यस्तो दामी छ अनि यो चाहिँ सिटी हो अनि त्यहाँ मेरो पनि फोटो टक्क आउँदै रहेछ क्या त्यहाँ यति ऐनामा टक्क देख्दै रहेछ ऐनामा टक्क देखिँदो रहेछ होइन जस्तोलाई चाहिँ इटारी सुनसरी भन्छ क्या होइन अनि यो रोडहरू चाहिँ एकदम राम्रो छ होइन यहाँको चाहिँ अब हुन्छ नि ट्राफिक नेमहरू अनि यहाँ माथि चाहिँ अझ के छ भने वान वे बाटो बनाएको छ ट्राफिक नेममा ओभर कडा छ क्या यहाँको चाहिँ हिटरीमा चाहिँ सो भाडभाडे नै पछाडि नै छोडेर आइसक्यो यो चाहिँ अगाडिको बाटो हामी चाहिँ सो उहाँ कहाँ जान्छ भने चाहिँ अब बस स्ट्यान्डमा कागरभित्र जाने डाइरेक्ट स्ट्यान्डमा चाहिँ हामी जाँदैछौँ यहाँबाट जस्तो अनि अङ्कललाई चाहिँ हामीले टक्क भेट्यौँ अनि भेटेर टक्क लैहाल्यौँ कहाँ हिँडेको त किन किन नहाँसु अब यस्तो हुन्छ नि अब भाइको वर्तमानमा होइन टक्क जानु पऱ्यो भनेर नि हिँडेको वर्तमान अब हिँडेको म त घुम्नु हिँडेको त सबैजनाले चाहिँ होइन लाइक कमेन्ट अनि सब्सक्राइब अनि सेयर थ्याङ्क यू त्यहाँ खानु हुन्छ भने त्यो नाम चाहिँ के हो कहाँ हिँडेको अरे मलाई चिन्छस् मलाई चिन्छस् मलाई चिन्छस् को हो नि मसँग पछाएको पछाइ गरेर हिँडेको यो कहाँ हिँडेको यो हुनु पछाएर अब मलाई बेल्टारदेखि नै पछाएर होइन मसँग हिँडेको क्या अनि बाटोमा पनि दाइ दाइ भ्लग बनाउन भनेको भन्ने गर्दै थियो यो को हो मेरो ब्याग पनि यस्तो हाल्नु छ नयाँ ब्यागै नयाँ ब्यागको नयाँ ब्याग नयाँ ब्याग चाहिँ न नभन् न यार 1600 16000 के को 1600 नयाँ ब्याग हो क्या मेरो चाहिँ अनि म चाहिँ होइन जुन कुराहरू चाहिँ अब मन परेको हुन्छ नि त्यो कुराहरू चाहिँ अब मन परेको कुराहरू चाहिँ म जसरी नै किन्छु नि क्या अब यो ब्याग चाहिँ मलाई यस्तो हेरेको अनलाइनमा होइन मन परिहालेको अनि मन परेको कुरा चाहिँ अब पैसा थिएन होइन र पनि मैले कसरी होइन मिहिनेत गरेरै किनेको क्या अनि त्यो कुराहरू चाहिँ अब जस्ट आफूले मिहिनेत गरेर किनेको कुरा चाहिँ एकदम माया पनि लाग्छ नि त सो त्यही भएर किनिहाल्ने होइन मन परेको केही कुरा मन परेको छ भने बरु त्यसलाई ढिलै भयो भने त्यो कुरा चाहिँ किनिन्छ भने चाहिँ किन्छु नै क्या म चाहिँ होइन तर त्यही हो ए त्यस्तै उस्तै हो है सो अल राइट यहाँ चाहिँ होइन अब ट्राफिक नै भएर एकदम धेरै कडा छ क्या है अब यहाँ चाहिँ वान वे बाटो होइन बवाल छ होइन हिटारी ठ्याक्कै चोक हो हिटारी चोक आइपुगिसक्यो अब यहाँबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ हामी जहाँ त्यो गाडीमा जानुपर्ने हुन्छ होला होइन त्यो गाडी चाहिँ अब त्यसलाई चाहिँ हामी फलो गरेर छौँ क्या त्यो गाडीलाई चाहिँ फलो गरेर छौँ होइन डाइरेक्ट त्यही गाडीमा जाउँ भन्ने कुरा हो तर खोइ हामीलाई त्यो गाडी हामीलाई छोड्छ जस्तो छ छोड्यो किनकि अब डाइरेक्ट गयो भने चाहिँ हामीलाई छिटो पुगिन्छ भनेर अनि सो अहिले चाहिँ हामी कति बजी छ भने चाहिँ ठ्याक्क 4 बजिसक्यो क्या 4 बजेर पनि 100 गइसक्यो अनि चाहिँ अब ढिलो भइसक्यो नि त बडो ढिलो भइसक्यो अनि के गर्ने गर्ने हामीलाई टेन्सन भइसक्यो होइन टेन्सनमा छौँ क्या अब चाहिँ होइन हो अनि तर केही छैन हामीलाई त्यसले हामी त्यसले हामीले पर्खिहाल्छ होइन सो हामीले चाहिँ गाडी भेटाइसक्यो होइन 100 रुपियाँ दिँदा म 50 सधैँ
सो अब हामीले चाहिँ भाडा पनि यसले दियो होइन, किनकि यसको भाडा चाहिँ मैले अगाडि लगाइदिएको थिएँ नि त, अनि अब अहिले चाहिँ भाडा दिनुपर्छ होइन। सो लास्टमा पऱ्यो होइन बसमा चाहिँ होइन, हामीले डाइरेक्ट जाने गाडी पनि भेट्यो अनि हामी चाहिँ लास्टमा उपरि लास्टमा पऱ्यो क्या, लास्टमा आएर उपर बसिरहेको छ तर केही छैन, हामी छिटै पुग्छौँ होइन, नन स्टप गाडी छ नि त, किनकि छिटै पुग्छौँ यस गाइड छैन, अब हामी छिटै पुग्नेवाला छौँ। अनि क्वारी उग्रिन्छ त्यहाँ भन्दा उता नि उग्रिन्छ कस्तो पाएन यस्तो कुरा, यसलाई यसो गर ए उता ठेल, यसलाई यसलाई उता ठेल पहिला, यसलाई यता ठेल, के भन्नु पाहाडबाट आएको नि त त्यहाँ, अब तपाईँले ब्यागलाई त अब काखमै राख्नु पऱ्यो होइन, माथि राख्नु फोहोर लगाइदिइहाल्छन् त्यहाँ, म यहाँ काखमा राख्ने हो होइन सिटमा, उनीहरू सिटमा राखिदिएको छैन मैले होइन, अनि फेरि मान्छेहरू पनि आउनु थाल्यो, के बेच्न आउनु थाल्यो क्या, अब बसमा चाहिँ एकछिन रोक्नु हुँदैन होइन, के बेच्न एक्वाई गर्छ क्या, यहाँ हेर्नु जो आउँछ यहाँ के खाने खाने भन्ने आमा आउनु थाल्छ, अगाडिबाट आउनु थाल्यो होइन, हुन्छ तर हामी केही नखाने, हामी केही खानु मन छैन होइन, पैसा छैन, पैसा छैन, अहिले चाहिँ यहाँ किनेर खुवाउनु आँट होला, अहिले खुवायो भने चाहिँ म खाने हो होइन, तर पैसा चाहिँ छैन, पैसा छैन त्यसरी, अब यस्तो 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 गर्छ यस्तो यस्तो समसँग, यसले किन भनेको मलाई नि उसले फसायो, अब यसले फसाएपछि म के भने अब मैले दिनु परिहाल्यो, अनि मसँग पैसै छैन गाई ला लाइस कति 20 रुपियाँ यहाँ 20 रुपियाँ 20 रुपियाँ 20 होइन, उसले चाहिँ यसले चाहिँ 30 होइन, मैले चाहिँ 20 त्यहाँ, म चाहिँ मलाई चाहिँ डिस्काउन्ट के यसले बुढोबासँग लिएको, मैले यत्रो तन्दुरी बुढोसँग तन्दुरी बुढोसँग लिएको, त्यहाँ मैले चाहिँ यस्तो पाएँ, यसले चाहिँ 30 रुपियाँ होइन, तर यसकोभन्दा धेरै मेरै छ, यसलाई चाहिँ मैले कसरी खानुभयो भने यसरी गरेँ, माया सर दुलो पनि यस्तो रहेछ, यस्तो गरेर खानु पर्ने छ, मिठाई रेडी नख होइन, भयो पानी नखाने, हाम्रो नेपालमा यतिसम्म सुविधा छ क्या, बसमा जाँदाखेरि पनि होइन, अब खाजाहरू बसमा ल्याइदिनु होइन, यो धेरै सुविधा हो क्या, नेपालमा चाहिँ यति सुविधा चाहिँ धेरै ठुलो कुरा हो, अरू देशमा यसरी बस रोयो ठाउँमा यसरी मान्छेहरूले कहीँ खानेकुरा ल्याइदिन्छ ल्याइदिँदैन नि होइन, तर हाम्रो नेपालमा चाहिँ ल्याइदिन्छ क्या, अब यसको चमे झर अरे हो यहाँ चमे चाहिँ यसमा चमे झन् यो सिन्का दिन्छ, आफूले हो आफूले हो धेरै चल्छ, नेपाल हो नि त, नेपाल हरेक कुरा चल्छ क्या, नचलाउने भन्ने मात्र हो, लास्टमा सबै चल्छ यसरी खान पनि मिल्छ, भयो केही नखाने भयो केही नखाने, र चाहिँ के भन्छ खरबुजा हुन्छ, कहाँ आउँछ त खाना आउने भए त, अनि तर यो चाहिँ पैसा सक्ने मिल्यो क्या, अब ठ्याक्क पैसा भाडामा त लिएर आएको हुन्छ, साला बिचमा यस्तो यस्तो ल्याइदिन्छ खान मन लाग्छ, खान मन लागेको थियो पैसा सकिन्छ, पैसा म ठ्याक्क भयो 2000 मात्र लिएर आएको कि, अनि 2000 ठ्याक्क 1500 मात्र बाँकी छ, मेरो 500 चाहिँ खुस भइसक्यो, अन्त अब म चाहिँ मैले 1500 चाहिँ कहाँ पुरा भन्नु थाहा छ, म 500 होइन 500 लग मेरो 800 रुपियाँमा होइन, तपाईँसँग 2000 पैसा थियो, 2000 म चाहिँ ठ्याक्क झापा पुगेर आउनु पर्ने हुन्छ, अनि अब चाहिँ 1500 रुपियाँ छ, अनि 1500 रुपियाँ चाहिँ म फेरि पुगेर अनि फर्किनु पर्ने हुन्छ,
เอ็มสังก์ไปรอพ่อเกิดเขาจะมาเนี่ยกระดาษเดี๋ยนักเก็ตคอยเดี๋ยวันนี้นี่ชุดเต็ดที่มีเช่นมอญภาษาแก่จะไปเดี๋ยวันนี้โซไฟล์ได้เลยมีเช่นไฮคุณิสักเกนนะเนี่ยเด็กตอนจะต้องมาปาร์ตี้ปาร์ตี้สามเดือนที่นี่มันบอสนะบอสนะโอ้ยจ้ะแต่เช็คหูเดินอันนี้สหายเจียวอะไรแต่เช็ครถตัดที่ไหนได้นะจะมีสกูตี้แม่จะไปใช่ไหมนะสกูตี้แม่